प्रतिनिधि सभामा दस सांसदको नेतृत्व गरिरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्ता गठबन्धनभित्र निर्णायक भूमिकामा छन् खास गरी राष्ट्रपति र उपराष्ट्रपतिको चुनावबाट पुरानै गठबन्धन बिउताउन उनले निर्णायक भूमिका खेले पूर्व सहकर्मी तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको ललिप देखाउँदा पनि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई रोजे काङ्ग्रेस सभापति देवबासँग मिलेर नेपालले एमाले क्याम्पमा पुगेका प्रधानमन्त्री दाहाललाई पुरानै गठबन्धनमा फर्काए प्रधानमन्त्री दाहालको नेतृत्वको सरकारमा एमाले सहभागी रहेका बेला माधव प्रतिपक्षमा बसे अब प्रधानमन्त्री दाहालले एमालेलाई छोडेर पुरानै गठबन्धनमा आएपछि माधवले आफ्ना पार्टीका केही नेतालाई मन्त्री बनाउँदैछन् मन्त्री छान्नका लागि उनको पार्टी एकीकृत समाजवादीले कार्यदल नै बनाएको छ पार्टी सत्ता पक्षमा बसिसकेको छ प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेको छ यो अवस्थामा सरकारमा जाने सरकारमा सहभागिताका सन्दर्भमा वृहत ढङ्गले सोच्नु छलफल गर्नुपर्ने गृह कार्य गर्नुपर्ने भएको हुनाले त्यो गृह कार्य गर्नको निम्ति पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल पार्टी उपाध्यक्ष कमरेड प्रमेश हमाल र पार्टी महासचिव कमरेड घनश्याम भुषाल तीन सदस्य एउटा कार्यदल गठन गरेको छ गत मङ्सुर चार गतेको चुनावको कमजोर नतिजा र त्यसपछि बनेको सत्ताको नयाँ समीकरणले माधव नेपाल राजनीतिको किनारामा पुगेका थिए तत्कालीन नेकपा फुट्दादेखि अहिलेसम्म माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको साथैमा रहेका माधव आफ्नो पार्टीलाई सत्तामै टिकाइराख्न सफल छन् देशका सङ्घीय संसद र प्रादेशिक संसदहरूमा त्यहाँका सरकारहरूमा सहभागिता हुने बारेमा पनि उसले आफ्नो ध्यान पुर्याउनेछ र कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा प्रस्ताव सचिवालयमा प्रस्तुत गर्नेछ दुई हजार अठहत्तर सालमा एमाले फुटाएर एकीकृत समाजवादी पार्टीको स्थापना गरेका नेपालले गत मङ्सिर चारको चुनावमा अपेक्षित सफलता पाउन सकेनन् माओवादी र काङ्ग्रेससँगको गठबन्धनले प्रत्यक्षतर्फ दस सिट जिते पनि समानुपातिकतर्फ थ्रेस होल्ड कटाउन सकेनन् ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत काठमाडौँ